नमस्कार। यो एबी न्यूज खबरको संकेत हो। तपाईं अहिले एबी न्यूज @7 मा हुनुहुन्छ। म नयन सापकोटा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। काठमाडौँ उपत्यकामा 301 सहित पछिल्लो 24 घण्टामा 885 जनामा कोरोना संक्रमण पुष्टि, थप 11 जनाको मृत्यु। हालसम्म 34,418 जना संक्रमित। कोरोना संक्रमितलाई 14 दिनभित्र डिस्चार्ज गर्न अस्पतालहरूलाई स्वास्थ्य मन्त्रालयको निर्देशन। 14 दिनभन्दा बढीको खर्च सरकारले सरकारले शोध भर्ना नगर्ने। काठमाडौँ उपत्यकामा भदौ 17 गतेसम्म निषेधाज्ञा थप, अत्यावश्यक सेवा बाहेक हिँडडुलमा समेत प्रतिबन्ध। विमानबाट स्वदेश फर्कन चाहने नेपालीलाई सरकारको शर्तमाथि शर्त। पर्यटन मन्त्री भन्छन् नेपालीलाई अलपत्र हुन दिन्नौ। कोरोना रोकथाममा भएको खर्च देखाउन महोत्तरीका स्थानीय तहद्वारा आनाकानी, हिसाब माग भएपछि जनप्रतिनिधि कार्यालय नै आउन छाड्यो। कोरोनामा खर्च भएको विवरण चाहिँ दिनुहुनेछ। माडर भन्सार कार्यालय सिराहाको लापरवाहीले करोडौं राजस्व गुम्दै। लिलामी नगरिँदा भन्सार परिसरमा थन्किएका गाडी कवाडीमा पर्ने। र अश्वेतमाथि भएको गोली प्रहारको विरोधमा अमेरिकाको केनोसामा तेस्रो दिन पनि प्रदर्शन, प्रहरीको गोली लागि 2 जनाको मृत्यु। नयन, नेपालमा कोरोना संक्रमितको संख्या बढिरहेको अवस्था छ र पछिल्लो 24 घण्टाको तथ्याङ्क हेर्ने हो भने काठमाडौँ उपत्यकामा हालसम्मकै उच्च 301 जनामा संक्रमण पुष्टि भएको छ र यो सँगै देशभर 885 जनामा संक्रमण पुष्टि भएको छ भने कुल संक्रमितको संख्या 34,418 पुगेको छ। यो परीक्षणको दायरा बढाइरहँदाखेरि जुन त्यसको नतिजा पनि त्यही अनुरूप आइरहेको छ र आज 301 जनामा संक्रमण देखिरहँदाखेरि यसको जोखिम बढ्दै गइरहेको छ। भने हरेक व्यक्तिले आफ्नो सावधानी, सतर्कता अपनाउनु पर्ने देखिएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2 महिला र 9 जना पुरुष गरी 11 जनाको मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिएको जानकारी अनुसार मोरङमा 46 र भक्तपुरमा 53 वर्षीय महिलाको मृत्यु भएको हो। त्यस्तै कैलालीमा 45 र 50 वर्षीय, महोत्तरीमा 60, 72 र 75 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै बाँकेमा 37 वर्षीय पुरुष, काठमाडौँमा 51 र 12मा 41 र 46 वर्षीय पुरुषको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 175 पुगेको छ। पछिल्लो 24 घण्टामा 800 भन्दा बढीमा संक्रमण देखिएको छ। 24 घण्टामा PCR विधिबाट 13,253 जनाको परीक्षण गर्दा 885 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 34,418 पुगेको छ। काठमाडौँ उपत्यकामा हालसम्मकै धेरै 301 जनामा कोरोना संक्रमण देखिएको छ। काठमाडौँमा 230, ललितपुरमा 47 र भक्तपुरमा 24 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार खोटाङमा 1, झापामा 16, तेह्रथुममा 8, पाथरमा 4, मोरङमा 13, सुनसरीमा 55, धनुषामा 43, पर्सामा 1, बारामा 24, महोत्तरीमा 18, रौतहटमा 20, सप्तरीमा 1, सर्लाहीमा 120, सिराहामा 3, काठमाडौँमा 230, काभ्रेमा 21, चितवनमा 42, दोलखामा 2 जनामा संक्रमण देखिएको छ। त्यसैगरी धादिङमा 2 र भक्तपुरमा 24 जनामा कोरोना पुष्टि भएको छ। यस्तै मकवानपुरमा 18, रामेछापमा 1, ललितपुरमा 47, सिन्धुपाल्चोकमा 1, कास्कीमा 4, गोर्खामा 1 जनामा संक्रमण पुष्टि भएको छ। नवलपरासीमा 7, लमजुङमा 23, अर्घाखाँचीमा 1, कपिलवस्तुमा 4, दाङमा 16, नवलपरासीमा 2, प्युठानमा 22, बर्दियामा 1 जनामा संक्रमण देखिएको छ। त्यसैगरी बाँकेमा 4, रूपन्देहीमा 19, रोल्पामा 1, जाजरकोटमा 1, दैलेखमा 1, सल्यानमा 1, सुर्खेतमा 7, अछाममा 20, कञ्चनपुरमा 2 जनामा संक्रमण
देखिएको छ। गत 24 घण्टामा 385 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। यो सँगै कोरोना निको हुनेको संख्या 19,504 पुगेको छ। हालसम्म 6,35,252 जनाको PCR परीक्षण गरिएको छ। हाल देशभरका क्वारेन्टिनमा 9,832 जना रहेका छन्। आइसोलेसनमा रहने संक्रमितको संख्या 14,739 रहेको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमित बिरामीलाई 14 दिनभित्र अनिवार्य रूपमा डिस्चार्ज गर्न निर्देशन दिएको छ। 14 दिनमा बिरामी डिस्चार्ज नगरे त्यसको खर्च सरकारले नबेहोर्ने पनि मन्त्रालयले भनेको छ। मन्त्रालयले सामान्य लक्षण भएका कोरोना संक्रमितहरूको 10औं दिनमा PCR टेस्ट गर्न पनि अस्पताललाई निर्देशन दिएको छ। 14 दिनभन्दा बढी एसिम्प्टोमेटिक र माइल्ड केसका बिरामीहरू अस्पतालमा नराख्न तहाँ स्थित सम्पूर्ण कोभिड अस्पतालहरूलाई जानकारी गराइदिनु हुन अनुरोध छ। साथै 14 दिनभन्दा बढी राखेमा नेपाल सरकारले शोध भर्ना नगर्ने बेहोरा समेत जानकारीका लागि अनुरोध छ। परीक्षण गर्दा पोजिटिभ रिपोर्ट आएकालाई थप 4 दिन अस्पतालमा राख्नुपर्नेछ र 14औं दिनको दिन PCR टेस्ट नगरी डिस्चार्ज गर्नुपर्नेछ। यदि रिपोर्ट नेगेटिभ आए होम आइसोलेसनमा बस्ने गरी घर पठाउन पनि मन्त्रालयले भनेको छ। विश्व स्वास्थ्य संगठन WHO का नेपाल प्रतिनिधि डाक्टर जोस भ्यान्डिलियरले सन् 2020 को अन्तसम्म कोरोना भाइरस विरुद्धको खोप आउन सक्ने अनुमान गरेका छन्। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनका क्रममा डाक्टर भ्यान्डिलियरले हाल परीक्षणको अन्तिम तयारीमा रहेका 10 मध्ये 1 खोप बजारमा आउन सक्ने अनुमान गरेका हुन्। कोरोना भाइरस विरुद्ध बजारमा खोप उत्पादन भएसँगै विश्वभर करिब 2 अर्ब खोपको डोज आवश्यकता पर्ने समेत उनले बताए। कोरोना भाइरस विरुद्धको खोप उत्पादन भएपछि उपचारको अग्रपंक्तिमा रहेका चिकित्सकलाई पहिलो चरणमा खोप दिने समेत उनले बताए। साथै दोस्रो चरणमा जोखिम समूह तथा तेस्रो चरणमा सर्वसाधारणलाई दिने उनले प्रश्न पारे। साथै उनले खोप उत्पादन भएसँगै धनी मुलुकमा मात्र नभई गरिब मुलुकमा समेत निःशुल्क तथा सहुलियत अनुसार खोप छिट्टै नै प्रदान गरिने समेत बताए। यसैगरी उनले हाल नेपालमा संक्रमण बढ्दो क्रममा रहेकाले संक्रमणबाट बस्ने उपाय अपनाउनुका साथै नआत्तिन आग्रह समेत गरेका छन्। काठमाडौँ उपत्यकामा थप 1 साता निषेधाज्ञा लम्ब्याउने निर्णय गरिएको छ। यसअघि काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखको बैठकले भदौ 10 गतेसम्मको निषेधाज्ञालाई 7 दिन थप गर्ने निर्णय गरेको थियो। अब काठमाडौँ उपत्यकामा भदौ 17 गतेसम्म अत्यावश्यक बाहेकका सेवा तथा व्यवसाय चल्न पाउने छैनन्। भदौ 3 गते मध्यरातदेखि जारी निषेधाज्ञा आज मध्यराती सकिँदैछ। संक्रामक रोग ऐन अनुसार जिल्ला सुरक्षा समितिको निर्णयमा प्रमुख जिल्ला अधिकारीलाई निषेधाज्ञा जारी गर्ने अधिकार छ। थप गरिएको निषेधाज्ञा अवधिमा आइसोलेसन सेन्टर बढाउने, कन्ट्र्याक्ट ट्रेसिङ र टेस्टको दायरा बढाउने स्थानीय प्रशासनले निर्णय गरेको छ। यसअघि उपत्यकाका 3 जिल्लाको जिल्ला संकट व्यवस्थापन केन्द्रको बैठकले 10 गतेसम्मको निषेधाज्ञा यही 17 गतेसम्म लम्ब्याउने निर्णय गर्दै गृह मन्त्रालयलाई सिफारिस गरेको थियो। नेपाली कांग्रेसले निषेधाज्ञाको विकल्पमा अल्पकालीन र दीर्घकालीन योजना तत्काल ल्याउन सरकारसँग माग गरेको छ। कांग्रेसको कोरोना अनुगमन समितिले 4 महिना लामो लकडाउनका कारण आर्थिक र सामाजिक जीवन कष्टकर बनेको भन्दै फेरि निषेधाज्ञा गरी जनतालाई दुःख दिने काम सरकारले गरेको आरोप लगाएको छ। समितिले बन्दको अवस्था पनि आउन नदिने र संक्रमण पनि बढ्न नदिने गरी योजना ल्याउन आग्रह गरेको छ। यस्तै गरेर यो बन्द फेरि पनि बन्द भएको छ। पहिलेकै बन्दको कारणले आर्थिक सामाजिक जीवन अत्यन्त कष्टकर भइसकेको छ। यो अवस्थामा सरकारसँग के योजना छ? अल्पकालीन र दीर्घकालीन योजना सरकारले सार्वजनिक गरोस्। संक्रमणको दर बढिरहेको अवस्थामा निजी क्षेत्रसँग समन्वय गरेर अगाडि बढ्नुपर्नेमा सरकारले त्यसो गर्न नसकेको कांग्रेसको आरोप छ। यसैगरी निजी अस्पतालहरूलाई 20% बेड अनिवार्य रूपमा छुट्याउन सरकारले भने पनि त्यो व्यवहारिक नभएकोले गर्दै त्यसको सट्टा आवश्यक अस्पतालहरूलाई कोभिड अस्पतालको रूपमा अगाडि बढाउने योजनाका साथ निजी अस्पतालहरूसँग समन्वय गर्नुपर्ने सुझाव दिएको छ। स्वास्थ्यकर्मी, सफाईकर्मी र सुरक्षाकर्मी लगायतमा संक्रमणको जोखिम बढी भएकोले उद्धार उपचारको जिम्मा सरकारले लिनुपर्ने, स्वास्थ्यकर्मीका लागि बीमा कार्यक्रम तत्काल लागू गर्नुपर्ने पनि कांग्रेसले माग गरेको छ। यस्तै विदेशमा अप्ठ्यारोमा रहेका नागरिकहरूको लागि नियमित उडान खोल्नुपर्ने र शैक्षिक वर्ष खेर जान नदिने ग्यारेन्टीका साथ वैकल्पिक उपाय सुनिश्चित गर्न पनि कांग्रेसले आग्रह गरेको छ।
कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले प्रभावकारी काम गर्न नसकेको सांसदहरूले आरोप लगाएका छन्। काठमाडौँ उपत्यकाभित्र कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि भएका प्रयास सम्बन्धमा भएको छलफलमा सांसदहरूले सरकारले प्रभावकारी काम गर्न नसकेको आरोप लगाएका हुन्। अब नगरपालिकाले 200 वटा भेन्टिलेटर किन्नु सक्छ र नगरपालिकाले विभिन्न हस्पिटल्सहरूमा दिन्छ। जहाँ रिसोर्सेसहरू छ, रिसोर्सेसहरू भएको, बजेटहरू भएको ठाउँहरूमा जहाँ युटिलाइज भएको छैन त्यो दिनु सक्छ। सांसद कोषका पैसाहरू छ, सबै ठाउँमा ल्याएर त्यो दिनु सक्छ। त्यसपछि आज यो चिज छ भेन्टिलेटरको कुराहरू। मैले यसको निम्ति चाहिँ सबैजना लागेर चाहिँ भेन्टिलेटरको कुरा गर्नु सक्छ। आइसोलेसन चाहिँ नि अब गभर्मेन्टले नै तयार गर्नुपर्छ भन्ने कुरामा नै हामीले चाहिँ नि जोड गरेका छौँ। अब अर्को अहिले डिफेक्ट भनेको एउटा हाम्रो कहाँनिर भन्दाखेरि यो कन्ट्राक्ट ट्रेसिङ गर्ने, टेस्ट रिपोर्ट हप्ता दिनसम्म नआउनु, अनि त्यो पोजिटिभ भएको मान्छे घुमै गर्दा एकतिरबाट हामी ट्रेसिङ गरेर आएको छौँ, कन्ट्रोलको लागि टेस्टिङ गरेर आएको छौँ, त्यसलाई ठ्याक्क चाहिँ नि आइसोलेट गरिदिन पाएको त्यो चाहिँ नि डिस्कनेक्ट भयो, त्यसले अरूलाई चाहिँ नि ट्रान्सफर गर्न सक्दैन। तर रिपोर्टै हप्ता दिनसम्म नआइसकेपछि त त्यो मान्छे त कहाँ घुम्ने भयो, कहाँ घुम्ने भयो होइन। यो एउटा चाहिँ नि डिफेक्ट छ, त्यो पनि हामीले हिजो भनेका छौँ। यसलाई चाहिँ नि यथाशीघ्र रिपोर्ट दिने व्यवस्था चाहिँ नि गर्नुपर्छ। त्यसो भए यहाँ यो कसैले पनि मैले खर्च गर्दाखेरि अप्ठ्यारो हाल्नु पर्ला भनेर डरले काम गरिन भन्ने कुरा आइदर उसले ऐनै पढेन, अरूले चाहिँ तर्किन खोज्यो या जानकारी भएन। यी तिनटै जानकारी नभएको पनि हुनसक्छ र अर्को कुरा तर्किएको पनि हुनसक्छ। त्यसो भएर यो कुराको सहजीकरण हामीले गर्न सक्छौँ कि जस्तो लाग्छ। हामी अहिले स्वास्थ्यको मात्र कुरा गरिरहेका छौँ, स्वास्थ्यसँग सुरक्षाको यहाँ चाहिँ ग्यारेन्टीको कुरा आइयो चाहेको छ। अहिले डक्टरको कुरा भन्नुहोस् अथवा तपाईँको कोरोना पोजिटिभवाला बिरामीलाई चाहिँ हेला होचो गर्ने कुरा भन्नुहोस् होइन, डेढामा बसेका छ भने उसलाई निकाल्ने कुरा भन्नुहोस्। त्यस कारणले गर्दाखेरि सुरक्षाको प्रश्न पनि सँगसँगै लैजानुपर्छ। यसका लागि जिल्ला प्रशासन कार्यालयसँग हाम्रो चाहिँ लबिङ हुन जरुरी छ। कोरोना संक्रमणको महामारी बढेसँगै देशभर रगतको अभाव हुन थालेको छ। लकडाउन तथा निषेधाज्ञा जारी भएसँगै रगत सङ्कलन कार्य हुन नसक्दा तत्काल रगत दिनुपर्ने बिरामी मर्कामा परेका छन् भने बिरामीका आफन्त रगत खोज्दा हैरान भएका छन्। विगत केही समय यता कोरोना संक्रमण बढेसँगै नियन्त्रणका लागि लकडाउन तथा निषेधाज्ञा जारी गरेसँगै मुलुकभर रगत अभाव देखिएको छ। दुर्घटनामा रक्तस्राव भएका, प्रसुति, थालसेमिया, मुटु, क्यान्सर तथा मृगौलाका बिरामी तथा आकस्मिक शल्यक्रिया गर्नुपर्ने बिरामीका लागि रगत अति आवश्यक पर्छ। तर मुलुकभर कोरोना नियन्त्रणका लागि जारी गरिएको लकडाउनका कारण रगत सङ्कलन कार्य हुन नसकेपछि रगत अभाव देखिएको हो। राजधानीमा मात्र करिब 200 युनिट रगत माग हुने गरेको छ। तर रगत अभावका कारण आवश्यक अनुसारको रगत आपूर्ति गर्न सकिएको छैन। उपत्यकामा अहिले बढ्दैछ केही रक्तदान शिविरहरू। गत हप्ता चाहिँ एकदमै अप्ठ्यारो भइरहेको थियो, जस्तो भक्तपुरमा अस्ति छालिङमा भयो, सिरुटारमा भयो, त्यस्तै गरेर सुडालमा भयो। त्यहाँ क्याम्पहरू आयोजना गर्दै हुनुहुन्छ, तर त्यसले अझै पनि पुर्याउन सकिएको छैन, किनभने दिनको 100 युनिट जति सङ्कलन भइरहेको अवस्था छ। तर चाहिँ पुर्याउनु पर्ने हामीले चाहिँ 150 जति पुर्याउनु पर्ने छ। केन्द्रीय रक्त सञ्चार सेवाका अनुसार काठमाडौँमा गत शनिबार केही रगत सङ्कलन कार्य भए पनि त्यो पर्याप्त छैन। यो राजधानीको मात्र समस्या नभएर धरान, विराटनगर, चितवन, पोखरा, थनगढी, नेपालगञ्ज लगायत देशका मुख्य सहरहरूमा समेत माग अनुरूप आपूर्तिमा कठिनाई भएको रक्त सञ्चार सेवाको भनाइ छ। देशभर रगत अभाव हुन थालेपछि रक्त सञ्चार सेवाले सबैलाई रक्तदान गर्न आग्रह समेत गरेको छ। धरान, विराटनगर, चितवन जहाँ बढी रगतको आवश्यकता पर्छ त्यो ठाउँहरूमा चाहिँ अहिले एकदमै समस्या भइरहेको छ। झापाको अवस्था हेर्ने हो भने ठिकै छ त्यहाँको अवस्था, तर त्यो झापाले अरू नजिकका सहरहरूलाई पनि पहिला रगत सप्लाई गर्थ्यो भने त्यो अहिले रोकिएको अवस्था छ।
सुरक्षित तरिकाले रक्तदान गराउँदा कोभिड-19 को जोखिम नरहने विश्व स्वास्थ्य संगठनले नै प्रष्ट पारेको छ। चिकित्सकहरूका अनुसार शारीरिक तथा मानसिक रूपमा स्वस्थ रहेका र कम्तीमा 18 वर्ष पूरा भएका र 60 वर्ष ननागेका व्यक्तिले रक्तदान गर्न मिल्छ। एउटा स्वस्थ व्यक्तिले हरेक 3 महिनामा रक्तदान गर्न सक्छन्। यसरी रगतदान गर्दा रगत दिने व्यक्तिको स्वास्थ्य पनि राम्रो हुने र अरूको ज्यान समेत जोगिने दोहोरो फाइदा पुग्ने रक्त सञ्चार सेवाको भनाइ छ। एभिन्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। औषधि व्यवस्था विभागले अहिले देशभरि नै अत्यावश्यकीय औषधिहरूको अभाव नरहेको जनाएको छ। तेस्रो मुलुकबाट आयात गर्नुपर्ने केही औषधिहरू समयमा ढुवानी हुन नसक्दा समस्या देखिए पनि अत्यावश्यक औषधिको अभाव नरहेको विभागको भनाइ छ। अहिले देशका कुनै पनि संस्थाबाट निश्चित आवश्यक औषधि अभाव भएको सूचना नआएको औषधि व्यवस्था विभागले जनाएको छ। नेपालमा नबन्ने तर बाहिरबाट ल्याउनु पर्ने औषधिहरू आउने क्रममा केही ढिला हुँदा समस्या देखिए पनि अभावको अवस्था भने नभएको विभागको भनाइ छ। कुनै यस्तो निश्चित चाहिँ औषधि अभाव भएको भन्ने हामीलाई पनि लामो समय अभाव भएको भनेर चाहिँ सूचना हामीसँग पनि छैन। तर कुनै औषधिहरू निश्चित क्षेत्रमा अभाव भयो भन्ने चाहिँ नि साथीहरूको रिपोर्टिङ भइरहेको र त्यसलाई हामीले चाहिँ व्यवस्थापकीय अफसरहरू चाहिँ नि मार्फत हामीले चाहिँ त्यसलाई पूर्ति गरिरहेको। चिकित्सकहरूको सल्लाह बिना अनावश्यक रूपमा औषधि सेवन गर्नेहरूको संख्या बढेको प्रति भने विभागले चिन्ता व्यक्त गरेको छ। विभागले औषधि सेवनले सधैँ स्वास्थ्यलाई फाइदा नपुग्ने भन्दै अनावश्यक रूपमा औषधि सेवन नगर्न आग्रह पनि गरेको छ। बिरामीले औषधिको अपेक्षा राख्नु सामान्य भए पनि धेरै औषधि लिएर सेवन गर्ने कुरालाई निराकरण गर्नतिर लाग्न विभागले सबैलाई आग्रह पनि गरेको छ। आवश्यकताभन्दा बढी औषधि दिएर खालि यो आफ्नो चाहिँ एउटा व्यापारिक चाहिँ फाइदाको स्वार्थमा यो गर्न हुने वस्तु होइन र यो सेवन गरियो, धेरै सेवन गरियो, अनावश्यक रूपमा सेवन गरियो भने यसले शरीरलाई हानि पुर्याउँछ। कतिपय अवस्थामा जानलेवा पनि हुनसक्छ, ज्यानै चाहिँ जान पनि सक्छ, अङ्गभङ्ग पनि हुनसक्छ। त्यसैले औषधि जस्तो चिजलाई अनावश्यक रूपमा लिने सेवन गर्ने गर्नु हुँदैन। महानिर्देशक ढकालले कोरोना भाइरस विरुद्ध नेपालमा कन्भ्यालेन्स प्लाज्माको अनुमति दिएको बताए। आवश्यक प्रयोजनका लागि विश्वका विभिन्न मुलुकले समेत सो औषधिलाई अनुमति दिएको उल्लेख गर्दै उनले रगतको प्लाज्मा निकालेर गम्भीर अवस्थाका बिरामीलाई दिने प्लाज्मा थेरापी विधिको प्रयोग भइरहेको बताए। खर्च अभावमा विदेशमा अलपत्र परेका नेपाली नागरिकलाई सरकारले निःशुल्क स्वदेश फर्काउने भएको छ। उनीहरूको होटल क्वारेन्टिन, PCR परीक्षण खर्च समेत सरकारले बेहोर्ने भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले रोजगारी गुमाएर विदेशमा खर्चविहीन भएर अलपत्र परेका नेपालीहरूलाई हवाई टिकटदेखि क्वारेन्टिन र PCR परीक्षणसम्म निःशुल्क गर्ने दावी गरे। बेखर्ची भएका अथवा चाहिँ नि आफै टिकट काटेर आउन नसक्ने, आफै PCR टेस्ट गर्न नसक्ने, आफै होटल क्वारेन्टाइनमा बस्न नसक्नेहरूको लिस्ट उहाँहरूले बनाउनुहुन्छ। उहाँहरूलाई हामी निःशुल्क उद्धार गर्छौँ, सबै खर्च उहाँहरूको गर्छौँ। सरकारले विदेशमा रहेका र नेपाल आउन चाहने नागरिकलाई पनि 3 वर्गमा विभाजन गरेको छ। पहिलोमा सम्पूर्ण खर्च आफै बेहोर्ने, आधा हवाई टिकट बेहोर्ने र सम्पूर्ण खर्च सरकारले बेहोर्ने गरी सरकारले विभाजन गरेको छ। केही दिन अघि दुबई विमानस्थलमा 264 जना नेपालीलाई अलपत्र छाडेर नेपाल एयरलाइन्सको विमान रित्तै फर्किएको विषयमा मन्त्री भट्टराईले माफी मागेका छन्। मन्त्री भट्टराईले समयमा नै सूचना नभएका कारण गल्ती भएको भन्दै सरकारको तर्फबाट आत्मआलोचना गर्दै माफी मागेका हुन्। गल्ती हो नि त, गल्ती भएर त मैले चाहिँ सरकारको तर्फबाट माफी नै मागिसकेको छु सार्वजनिक ढङ्गले। त्यसमा हाम्रो कमी भयो। म पर्यटन मन्त्रीको हिसाबले, सरकारको प्रतिनिधिको हिसाबले म आत्मआलोचित छु, क्षमा गर्नु होला भनेको छु। मन्त्री भट्टराईले यति बेला सरकारको ध्यान कोरोना संक्रमण भएका नागरिकलाई उपचार गर्न, स्वास्थ्य परीक्षण गर्न र विदेशमा विभिन्न कारणले अलपत्र परेका नेपालीको उद्धार गर्नमा केन्द्रित भएको बताए। महोत्तरीमा कोरोना भाइरस रोकथामका लागि खर्च गरिएको हिसाब देखाउने स्थानीय तहले आनाकानी गरेका छन्। हिसाब माग हुन थालेपछि स्थानीय तहका पदाधिकारी
कार्यालय नै आउन छाडेका छन्। गएको चैत 11 गतेदेखि लकडाउन भएपछि महोत्तरीका 15 स्थानीय तहले कोरोना भाइरसको महामारी रोकथाम तथा नियन्त्रणका लागि गरेको खर्च सार्वजनिक गर्न आनाकानी गरेका हुन्। यसबीचमा स्थानीय तहले मास्क, साबुन, सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री वितरण गरेका थिए। त्यस्तै सबै स्थानीय तहले 95 वटा क्वारेन्टिन सञ्चालन गरेको छ, तर त्यसमा कति खर्च भयो भन्ने विवरण सार्वजनिक गरिएको छैन। हाम्रो समग्रमा चाहिँ महोत्तरी जिल्लामा कोरोनाको रोकथाम र नियन्त्रणको लागि कति पैसा, कति करोड खर्च भयो भन्ने चाहिँ त्यो हिसाब त एकमुष्ट बनाउनु पर्ने भएको हुनाले उहाँलाई मैले आग्रह गरेको छु र छिटोभन्दा छिटो उहाँहरूले चाहिँ यो कोरोनामा खर्च भएको विवरण चाहिँ दिनुहुनेछ भन्ने मैले आशा पनि गरेको छु। प्रदेश 2 सरकारले कोरोना भाइरसको महामारी रोकथाम तथा नियन्त्रणका लागि 2 अर्ब 1 करोड 71 लाख रुपैयाँ निकासा गरेको थियो। प्रत्येक स्थानीय तहले यस अवधिमा 2 करोड भन्दा बढी रकम खर्च गरेको बताइन्छ। स्थानीय गाउँपालिकाले 5 रुपैयाँ पर्ने मास्क 50 रुपैयाँसम्ममा खरिद गरेको स्थानीयवासीको आरोप छ। आर्थिक वर्ष सम्पन्न भए पनि स्थानीय सरकारले गरेको खर्चको विवरण सार्वजनिक नहुँदा जनप्रतिनिधिले जथाभावी खर्च गरेको भन्ने स्थानीयको आरोपलाई मलजल पुगेको छ। एभिन्यूज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। कोरोना भाइरसका कारण विगत 5 महिनादेखि नेपालीहरूको चाडपर्वहरू पनि प्रभावित हुँदै आएको छ भने सुदूरपश्चिमकै महान पर्व गौरा पर्व अस्ति 7 गतेदेखि सुरु भएको थियो। यद्यपि कोरोना भाइरसका कारण त्यति चहल पहल देखिएन। परम्परालाई निरन्तरता दिनका लागि भए पनि यसलाई चाहिँ मनाइरहेका छन्। हुन पनि हो, स्वास्थ्य भन्दा ठुलो कुरा केही पनि होइन। महामारी नियन्त्रणको लागि चाडबाड भनेको आगामी दिनमा पनि मनाउँदै गरौँला। अहिलेको लागि भने कोरोना नियन्त्रणमा सबैले आफ्नो तर्फबाट यो भूमिका निभाउनु पर्नेछ। अबको क्रममा गौरा पर्वको प्रसङ्ग। गत भदौ 7 गते बिरुडा पञ्चमीदेखि सुरु भएको सुदूरपश्चिमको महान पर्व गौरा आज अष्टमीबाट औपचारिक रूपमा सुरु भएको छ। गौरा पर्वको तेस्रो दिन अठेवाली बनाउँदै गौरा पर्व सुरु भए पनि यो वर्ष भने गाउँमा खासै चहल पहल छैन। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै भिडभाड नगर्न प्रशासनले चेतावनी दिएपछि स्थानीयहरूले गौरा पर्व मनाउन पाएका छैनन्। गौरा पर्वमा भिडभाड नगरी सामान्य पूजाआजाको रूपमा मनाउन सामाजिक अगुवाहरूले अनुरोध गरेका छन्। निषेधाज्ञा जारी गरेको अवस्थामा हाम्रो अब पूजाआजामा सीमित रहेर धेरै भिडभाड नगरेर मास्क लगाएर सेनिटाइजरको प्रयोग गरेर त्यस किसिमबाट मनाउनुपर्छ भन्ने लाग्छ। भाद्र शुक्ल पञ्चमीमा 5 अन्न मिश्रित बिरुडा भिजाउँदै गौरा पर्व सुरु हुन्छ। पञ्चमीदेखि अष्टमीसम्म महिलाहरूले विविध कार्यक्रम गरेर मुख्य भूमिकामा रहेर गौरा पर्वको तयारी गर्ने गर्दछन्। अष्टमीको दिन अठेबालीमा महेश्वर र गौरीको पूजाआजा गर्दै गौरा पर्व औपचारिक रूपमा सुरु हुन्छ। त्यसपछि पुरुषहरूले विभिन्न वीरगाथाहरूमा आधारित ढुस्को, धुमारी, चैत तथा देउडा खेल्ने गर्दछन्। त्यो गौरा ल्याउँछौँ अनि पनिर गौरा लिएर यो भित्रको गौरा ल्याउने, भित्रको गौरा ल्याइसकेपछि हाम्रो अठवालीको दिनमा महिलाहरूको छुट्टै गौरा नचाउँछन् भने हामीहरू पुरुषहरूले यो शिवलिङ्ग देवताको भनेर सहित हाल्छौँ। हामी देवतालाई गौरामा देवतालाई सँगसँगै महेश्वरलाई पनि हामी दुईटै काम हाम्रो समाप्त हुन्छ। सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रमा गौरा पर्वलाई आपसी प्रेम, विश्वास र सद्भावको प्रतीकका रूपमा मनाइने गरिन्छ। गत वर्षहरूमा गौरा पर्वको पूर्व सन्ध्यामा यति बेलासम्म यहाँका लोकलयहरू गुन्जिन सुरु भइसकेका हुन्थे। तर यसपालि गाउँघर सुनसान छ। महिला पुरुषका लोकलयहरूदेखि आँसु कविहरूले गाउने देउडा र विभिन्न वीरगाथा यसपालि दुर्लभ भएका छन्। चैतहरू छन् कति 8 छन् हजुर। 4 त पैकेलाहरूका छन्, 4 देवताका छन्।
गौरा पर्वलाई मध्यनजर गरी स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। कोरोना संक्रमणको जोखिमलाई लिएर सतर्कता अपनाउन अनुरोध गर्दै प्रशासनले त्यसको उल्लङ्घन नगर्न अनुरोध गरेसँगै यो वर्ष गौरा पर्वले मूर्त रूप लिन सकेको छैन। लोकेश साउद, बैतडी। भन्सार कार्यालय माड सिराहाको लापरवाहीले गर्दा करोडौं मूल्यका गाडीहरू कवाडीमा परिणत हुँदै गएका छन्। लिलामी प्रक्रियामा लैजानुपर्ने सवारी साधनलाई भन्सार कार्यालयले कवाडी बनाउँदै लगेको हो। सिराहा स्थित माडर भन्सार कार्यालयको परिसरको ग्यारेजमा जस्तै पुराना सवारी साधन पनि थन्किएका छन्। समयमा लिलामी गरे ठूलो रकम राजस्व संकलन हुने भए पनि वर्षौंदेखि खुला आकाशमुनि थन्किएका 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधन कवाडीमा परिणत भएका छन्। भन्सार कार्यालयले बेवास्ता गरिदिँदा सवारी साधन लिलामीबाट राम्रो राजस्व असुली हुने मौका गुम्ने गरेको छ। पत्र पनि पठाउनु भएको छैन र पण्डितजी समेत हाम्रो प्राइभेट सहायक हाम्रो हैन उहाँ पनि जानुभएको छ। म 6 पटक म गएँ, अहिलेसम्म यो यति दिनमा गर्नुपर्छ, कसरी गर्नुपर्छ, के गर्नुपर्छ कुनै किसिमको उहाँको छैन। अहिले पनि ताकात गरेर पत्र पठाउनु भएको छैन। म समेत त्यो निकायको मान्छे होइन, म उहाँलाई यहाँबाट गएर सहयोग गरिदिने मान्छे मात्रै हो। भन्सार कार्यालयले लिलामी प्रक्रियालाई बेवास्ता गर्दा दिनानुदिन राम्रा पार्ट्स पनि खराब हुँदै जाने गरेका छन्। भन्सार कार्यालयले भने प्राविधिक नहुँदा लिलामी प्रक्रिया ढिलाइ भएको जनाएको छ। यसलाई मूल्याङ्कन प्रक्रियामा लाना समस्या भएको र यसलाई मूल्याङ्कन टुङ्ग्याउन नसकेको कारणले गर्दाखेरि चाहिँ हामीले सूचना निकाल्न सकेको छैन र यी सवारी साधनहरू लिलाम हुन नसकेका हुन्। यातायात कार्यालयले प्राविधिक नपठाएका कारण लिलामी गर्न नसकेको जवाफ भने विश्वसनीय छैन। यातायात व्यवस्था कार्यालय लहानले भन्सार कार्यालयको भनाइको खण्डन गरेको छ। आर्थिक वर्ष 2076-77 मा 2 पटक कार्यालयका प्राविधिकले भन्सार कार्यालय पुगेर सवारीको मूल्याङ्कन गरिदिए पनि लिलामी सुरु नभएको दाबी यातायातको छ। अरूले त धेरै नै समस्या गरेको छ सर, के भन्नु अब हाम्रो स्थानीय सरकार नै त्यस्तै भएपछि के भन्नु। यातायात कार्यालयले नै गरेको मूल्याङ्कनको आधारमा सप्तरीको भन्सारमा रहेका गाडीहरू लिलामी भइसकेका छन्, तर सिराहामा प्रक्रिया नै अगाडि बढेको छैन। समयमा लिलामी प्रक्रिया अघि नबढाउँदा भन्सार कार्यालय र प्रहरीले भन्सार छलेर ल्याउने क्रममा कारबाही गरी नियन्त्रणमा लिएको चालु अवस्थाका सवारी साधन वर्षौंसम्म भन्सारमा थन्किएपछि कवाडीमा परिणत हुँदै गएका छन्। शुभ नारायण कामती, सिराहा। लकडाउनका कारण झापा जिल्लामा रोकिएका विकास निर्माण कार्य पुनः सुरु हुन थालेका छन्। संघीय तथा प्रदेश सरकारका योजना अन्तर्गतका रोकिएका आयोजना स्थानीय कामदारबाट ठेकेदार कम्पनीले पुनः सुचारू गरेका हुन्। लकडाउनका कारण रोकिएका झापाका विकास आयोजना सुरु हुन थालेका छन्। रोकिएका विकास निर्माणका कामलाई ठेकेदार कम्पनीले स्थानीय कामदारको सहयोगमा सुचारू गरेका हुन्। जिल्लाका विभिन्न क्षेत्रका सडक निर्माण धमाधम भइरहेको छ। कन्काई नगरपालिका 7 स्थित भ्रिकुटी मार्ग सडक वैशाख महिनामै सम्पन्न गर्नुपर्ने सम्झौता थियो, तर सकिएन। अहिले यो सडकको कालोपत्रे काम धमाधम भइरहेको छ। 2,62,31,000मा ठेक्का सम्झौता भएको 2,700 मिटरको यो सडक लकडाउनका कारण समयमै गर्न नसकिएको ठेकेदार कम्पनीको भनाइ छ। र यो मैले चाहिँ वैशाख मसान्तमा काम सक्नुपर्ने थियो, तर लकडाउनको कारणले निर्माण सामग्रीको अभावको कारणले मैले काम सुरु गर्न सकिनँ। यो चाहिँ यसमा लागेका निर्माण सामग्रीहरू चाहिँ टोटल मैले मोरङ जिल्लाबाट लिएर प्रयोग गरिरहेको छु। लकडाउनले निर्माण कार्य ठप्प भएपछि झापा सहित इलाम जिल्लाका विकास निर्माणका काम प्रभावित भएको पूर्वाधार विकास कार्यालय झापाले जनाएको छ। विशेष गरी प्रभावित भएका यस्ता अन्य सडक, मोटरेबल पुल, कालोपत्रे सडक, झोलुङ्गे पुल लगायतका भौतिक संरचना निर्माण कार्य सुचारू गरिएको कार्यालयले जनाएको छ। जम्मा हाम्रो कार्यक्षेत्र भनेको झापा र इलाम हो। त्यसमा चाहिँ सालबसाली योजनाहरू चाहिँ हाम्रो लगभग 36वटा थियो। त्यसमा चाहिँ लकडाउनको कारण प्लस अन्तिम समयमा चाहिँ पानी धेरै परेको कारणले गर्दाखेरि चाहिँ
केही योजनाहरू 5-7वटा योजनाहरू चाहिँ पिच गर्ने योजनाहरू सकिए। रोकिएका निर्माण कार्यलाई कोरोना भाइरस विरुद्ध विशेष सावधानी अपनाएर सुचारू गरिएको निर्माण व्यवसायी सङ्घ झापाले जनाएको छ। सङ्घले स्थानीय कामदारको सहयोगमा जिल्लाभित्र सडक, ग्राभेल, कालोपत्री र नाली निर्माणका काम भइरहेको जनाएको छ। झापा निर्माण व्यवसायीहरूले काम जे जस्तो अवस्थामा पनि कोभिड-19 को यस्तो महामारीको अवस्थामा पनि जो काम गर्न सक्ने व्यवसायीहरूले आफ्नो काम स्थानीय मजदुर लगाएर काम गरिरहेको अवस्था छ। यता स्थानीय तहमा लकडाउनका कारण रोकिएका पुल, कलभट, ढल, नदी नियन्त्रण, भवन, बजारका टहरा र सडक कालोपत्री योजनाहरू अघि बढाइएको जनप्रतिनिधिको भनाइ छ। कन्काई, बिर्ता, अर्जुन चाहिँ नवीकरणीय ऊर्जाले बायोग्यास प्लान्ट बनाइरहेको थियो। त्यो प्लान्ट बनाइराख्दाखेरि त्यो सँगसँगै चाहिँ के भने हामीले चाहिँ 900 घरधुरीमालाई चाहिँ त्यहाँबाट उत्पादित ग्यास वितरण गर्ने र त्यसको पाइपलाइन बिछ्याउने कार्यक्रम अन्तर्गत 2 करोड रुपियाँ हामीलाई परेको थियो। कोरोना भाइरसको जोखिम जिल्लामा झन बढ्दै जाँदा विकास निर्माणको कार्य अझ प्रभावित हुने निश्चित छ। निर्माण कार्यका लागि चाहिने कच्चा पदार्थको सहज उपलब्धता सरकारले समयमै गराउन सके गौरवका आयोजनाहरू प्रभावित हुने थिएनन्। सन्तोष नेउपाने, झापा। कञ्चनपुरको भीमदत्त नगरपालिकामा पहिलो पटक वायु गुणस्तर मापन केन्द्रको स्थापना गरिएको छ। सङ्घ सरकारको पहलमा नगरपालिकामा वायु गुणस्तर मापन केन्द्र स्थापना गरिएको हो। कञ्चनपुरको भीमदत्त नगरपालिकामा स्थापना गरिएको वायु गुणस्तर मापन केन्द्रमा देशभरिका वायु मापन केन्द्रको अवस्था डिजिटल डिस्प्लेमा हेर्न सकिने गरी व्यवस्था मिलाइएको छ। खास गरी मानव स्वास्थ्यमा असर पार्ने विभिन्न धुलोका कणहरूको अवस्थाको बारेमा जानकारी लिने उद्देश्यले केन्द्र स्थापना गरिएको हो। केन्द्रबाट प्राप्त हुने जानकारीले प्रदूषण नियन्त्रण योजना बनाउन सहयोग पुग्ने अपेक्षा भीमदत्त नगरपालिकाको छ। विभिन्न धुलो, धुवा आदि इत्यादि कसरी आइरहेको छ त मानव शरीरभित्र कसरी प्रवेश गरिरहेको छ, त्यसको परिस्थिति के छ, प्रदूषणको अवस्था के छ, यसको जानकारी सूचना लिनका निम्ति यो केन्द्र स्थापना भएको छ। र यसबाट हामी के थाहा पाउँछौँ त भन्दाखेरि भीमदत्त नगरपालिका यो क्षेत्रको वायु प्रदूषण कुन अवस्थामा छ, त्यही आधारले हामी आफ्ना योजनाहरू, यो कार्यक्रमहरू बनाउँछौँ र कमभन्दा कम प्रदूषण होस् भन्ने हिसाबले हामी त्यसमा सचेततापूर्वक आफ्ना कार्यक्रमहरू, बजेटहरूलाई परिचालित गर्छौँ। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागले केन्द्रको स्थापना गरेको हो। केन्द्रले हामीले कस्तो हावामा श्वास लिइरहेका छौं भनेर हावाको गुणस्तरको बारे जानकारी दिनेछ। धुलोका कण तथा ग्यास, डिजेल, पेट्रोल, दाउरा बाल्दा आउने धुवाको मात्रा पनि केन्द्रबाट सहजै प्राप्त हुनेछ। ठाउँमा के कस्तो किसिमको हावाको छ भन्ने हिसाबले अथवा हामीले कस्तो किसिमको हावामा चाहिँ श्वास लिइरहेका छौँ र त्यो अब प्रदूषण भइरहेको छ भने त्यसलाई चाहिँ नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने कुराको जानकारीको लागि पनि यो एयर क्वालिटी मोनिटरिङ स्टेसन एकदमै महत्त्वपूर्ण रहेको छ। वायु गुणस्तर मापन केन्द्र निर्माणको जिम्मा पाएको रियल टाइम सोलुसनले केन्द्र सरकारको 10 करोड बजेटमा गरेको हो। यो वर्ष कञ्चनपुर, कैलाली, भरतपुर, हेटौडा, जनकपुर, विराटनगर र रारामा गरी 7वटा वायु गुणस्तर मापन केन्द्र निर्माण गरिएको छ। निर्माण भएको केन्द्र वातावरण विभागलाई हस्तान्तरण गर्न भने बाँकी छ। एभिन्यूज खबरका लागि कञ्चनपुरबाट प्रेमराज भट्टको रिपोर्ट। डोटी जिल्लामा पछिल्लो समय भैँसी पालन व्यवसाय सङ्कटमा परेको छ। भैँसी पालक कृषकको सङ्ख्या घट्दै गएपछि भैँसी पालन प्रति स्थानीयको आकर्षण कम हुँदै गएको हो। वन जङ्गल सामुदायिक वनमा परिणत हुनु र वन जङ्गल मासिँदै गएपछि भैँसीलाई खुवाउने घाँसको अभाव तथा चरीचरण क्षेत्र नहुँदा भैँसी पालन व्यवसाय सङ्कटमा पर्दै गएको स्थानीय कृषक बताउँछन्। अब त्यो समितिमा गयो, अब चराउन भयो, घाँसपात काट्नलाई अलि असुविधा भयो, त्यसैले गर्दा अलिअलि गर्नु लाग्यो। चरण क्षेत्रको अभाव भएपछि 2वटा नगरपालिका र 7वटा गाउँपालिका गरी 9 स्थानीय तहहरू भएको डोटी जिल्लाका प्राय सबै स्थानीय तहहरूमा भैँसी पालन व्यवसाय रहेका कृषक उक्त व्यवसायबाट बिस्तारै पलायन हुने देखिएको छ। पाल्नै सकिन्न हजुर, अब वन छैन, केही छैन। राष्ट्रिय निकुञ्जले अब यताउति हेर्न मिल्दैन, त्यो हुनाले कम पालिराख्यो।
केही वर्ष अघि मात्र डोटीका अधिकांश कृषकको घरमा 1-2वटा भैँसी घर आँगनीमा बाँधिएको देखिन्थ्यो भने व्यावसायिक रूपमा भैँसी पालन गर्ने कृषकका घरमा 10 देखि 15वटा भैँसी हुने गर्थे। पछिल्लो समय एउटा गाउँमा मुस्किलले 2-4वटा भैँसी देखिन थालेका छन्। तेजु ओली, डोटी। पूर्वी उत्तरी मोरङका पशुहरूमा अनौठो रोग देखा पर्न थालेको छ। गएको असारदेखि पशुहरूमा छाला डढेर खस्ने खालको लक्षण देखा पर्न थालेको हो। पशुहरूमा देखिएको उक्त रोग लम्पी स्किन रोग रहेको पशु प्राविधिक बताउँछन्। लम्पी स्किन रोग मोरङका पशुहरूमा पहिलो पटक देखिएको हो। सानो घाउ आउने र उक्त घाउ फुटेपछि शरीरभरिको छाला झर्ने गरेको छ। यस्ता खालको रोग विशेष गरी गाई र बाछीहरूमा मात्र देखिने गरेको किसानहरू बताउँछन्। थोरै यसो झिगाले यसो खाएर सानो गाँठा जस्तो देखा पर्दो रहेछ कि, अनि त्यो गाँठा जस्तो बढ्दै गएपछि तपाईँको त्यसैलाई चाहिँ तपाईँको त्यहाँ झिगा पनि बस्ने, प्लस त्यो अब सायद त्यो उनै त्यस्तो होला, यो जुन घाउको नै त्यस्तो होला सिस्टम कि के हो। अब त्यो चाहिँ के छ भनेदेखि त्यो अलिकति बढ्दै गए जस्तो भएर पाप्रा उकिने। 3 महिनासम्म उपचार गर्दा पनि रोग नियन्त्रणमा आउन सकेको छैन। लम्पी स्किन रोगको नियन्त्रणका लागि सरकारी तर्फबाट कुनै काम नभएको मोरङका किसानहरूको गुनासो छ। रोगबाट पथरी, शनिश्चरे, लेटाङ र कानीपोखरीका किसानहरू प्रभावित भएका छन्। स्थानीय पशु स्वास्थ्य प्राविधिकहरूले रोग फैलिन नदिन एन्टिबायोटिक्स र छालाका रोगमा प्रयोग गरिने औषधि प्रयोग गर्दै आएका छन्। यो रोगका लक्षणहरू चाहिँ फोको आउने, त्यस पछाडि त्यो फोको फुट्ने, ज्वरो आउने, खुट्टा सुन्निने लगायतका छालासँग सम्बन्धित रोगहरू देखिएका छन्। यसको तत्काल औषधि यो भाइरस भएकाले यसको चोइस अफ ड्रग चाहिँ छैन, तर पनि हामीहरूले अहिले चाहिँ यसको लागि सेकेन्डरी इन्फेक्सन नहोस् भन्नाले, अन्य सङ्क्रमण नफैलियोस् भन्नाले हामीहरू अहिले एन्टिबायोटिक लगायत छालामा प्रयोग गर्ने औषधिहरू प्रयोग गरिरहेका छौँ। पशुको शरीरमा फोका आउने, ज्वरो आउने, फोका फुट्ने, फुटेको भागमा पानी बग्ने, खुट्टा सुन्निने र दूध उत्पादन घट्ने लक्षण देखिने गरेको छ। लम्पी स्किन रोग अफ्रिकाबाट फैलिएको पशु प्राविधिकहरूको भनाइ छ। यो रोग 2019को मध्यतिर भारत र बङ्गलादेशमा देखिएको थियो भने नेपालमा असारको मध्यतिर देखिएको हो। गोपाल काफ्ले, मोरङ। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। सृजनशीलता सिप मात्र होइन, यो त जीवन बिताउने एउटा शैली हो। मन र दिमाग मिलेपछि मात्र नयाँ कुराको सृजना हुन्छ। कोभिड-19ले दिएको खाली समयमा बालबालिका निकै सृजनशील भएका छन्, व्यवहारिक भएका छन्। व्यवहारिक सबिन, आफै बच्ने। कोभिड-19ले बालबालिकालाई घरमा नै थुने पनि उनीहरूको मन थुनिएको छैन, दिमाग चलेको चलै छ। यसबेला उनीहरूले अनेकन व्यवहारिक र रचनात्मक ज्ञान पाएका छन्। लकडाउनले घरभित्रै बस्दा सृजनशील बन्नु भएको छ पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 1 गैरा गाउँका 13 वर्षीय सबिन गेवाली। सबिन सेन माध्यमिक विद्यालयमा कक्षा 9 मा पढ्नुहुन्छ। लकडाउन अघि मोबाइललाई गेम खेल्ने बाहेक अरू काममा प्रयोग नगर्ने सबिन अहिले युट्युब, गुगलबाट नयाँ नयाँ कुरा सिक्न प्रयोग गर्नुहुन्छ। घरमा रहँदा बाबा मम्मीलाई खाना बनाउन, भाँडा माझ्न, लुगा धुन, करेसा बारीमा साग सब्जी रोप्न, हेरचाह गर्न, मास्क र सेनिटाइजरको प्रयोग गरी बजारसम्म पुगेर पानी बिजुलीको बिल समेत तिर्न सक्ने भएका छन्। लकडाउन अघि सबिनले यस्ता काम गर्ने आँट नै गर्नु भएको थिएन। बाबा मम्मीले मलाई गेम नखेल भन्नुहुन्थ्यो, तर अहिले लकडाउनमा आएपछि मैले चाहिँ यही मोबाइलको प्रयोग गरेर मैले अनलाइन कक्षामा सहभागी हुन पाएँ र जुम प्रविधि मार्फत वाद विवाद प्रतियोगितामा भाग लिन सकेँ। घरमा बसेपछि लकडाउनको बेलामा बाबा मम्मीले मलाई व्यवहारिक काम पनि सिकाउनु भएको छ, जस्तै भाँडा माझ्ने अनि करेसाबारीमा काम गर्ने, लुगा धुने लगायत। लकडाउनकै बीचमा घरमै बस्दा र करेसा बारीमा पुगेर गोडमेल गर्दा किसानको मेहनतलाई राम्रोसँग बुझ्ने अवसर पनि पाउनु भएको छ सबिनले। चित्रकला होस् या साङ्गीतिक वाद्यवादन, सबिन हरेक कामका लागि तयार हुनुहुन्छ। बुवा
मकै रोप्न सिकाउनु भयो अनि त्यसपछि भेन्डी रोप्न मकैमा उकेरा लगाउन सब थोक झार गोड्न लगायतका कुराहरू मलाई मम्मी बाबाले सिकाउनु भयो। कोभिड-19 को महामारीबाट कसरी बच्ने धेरैले अनेकन उपाय दिएका छन्। नयाँ पुस्ताले सिन्धुपाल्चोकको बालबालिकासँग यही प्रश्न सोधेको थियो, उत्तर आफै बच्ने आयो। मेरो नाम अनुष्का तामाङ हो। म कक्षा 1 मा पढ्छु। साबुन पानीले मिची हात धुन्छु र सेनिटाइजर लाउँछु। कोरोना भाइरसबाट बच्नको लागि म साबुन पानीले मिची हात धुन्छु। बाहिरबाट घरमा आउँदा फेरि सेनिटाइजरको प्रयोग गर्छु। घरबाट बाहिर जाँदा फेरि मास्कको प्रयोग गर्छु। भिडभाडमा जादिनँ, घरमै बसेर ड्रइङ गर्छु, टिभी हेर्छु। नमस्ते, मेरो नाम प्रयास तामाङ हो। म साबुन पानीले मिची हात धुन्छु। म सेनिटाइजरको प्रयोग गर्छु, मास्कको प्रयोग गर्छु। बाहिर भिडभाडमा जादिनँ, म बाहिरबाट आउने बेला सेनिटाइजर साबुन पानीले हात धुन्छु। साबुन पानीले हात मिची धुनुपर्छ अनि सेनिटाइजर लाउनुपर्छ अनि घरभित्र बस्नुपर्छ। बाहिर जानलाई मास्क लाउनुपर्छ। साबुन पानीले मिची हात धुनुपर्छ अनि मास्क लाउनुपर्छ अनि सेनिटाइजर लाउनुपर्छ अनि बाहिर भिडभाडमा जानु हुँदैन अनि बाहिरबाट आउँदा बेला साबुन पानीले मिची हात धुनुपर्छ। कोभिड-19 तपाईँ हाम्रो घर दैलोमा आइपुगिसकेको छ। सजग र सुरक्षित रहनुहोस्। आजलाई यति नै। बाई बाई। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई देशका धेरैजसो स्थानमा वर्षा भयो। आज राति साथै प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुनुका साथै प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।